आइआरएस कसरी भर्ने अनि आइआरएस जोबिमबाट चाहिँ कसरी रिटर्न लिन सकिन्छ भन्ने कुरा थाहा छैन भने यो भिडियो चाहिँ तपाईँहरूको लागि है। खास गरी आइआरएस जोबिम चाहिँ अन्डर 35 एजको लागि हो। फर्स्ट अफ अल चाहिँ यसको लागि हामी गुगल या क्रोममा गएर सर्च बारमा फिनान्स पोर्टल सर्च गर्नुपर्ने हुन्छ। त्यसपछि फिनान्स पोर्टलको पेज खोलिसकेपछि आफ्नो निफ र पासवर्ड हालेर लगइन गर्ने। लगइन भइसकेपछि भित्र गएर सर्च बारमा गएर तपाईँ आइआरएस सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँ मोबाइलबाट आइआरएस भर्दै हुनुहुन्छ भने मोबाइलको स्क्रिन चाहिँ रोटेट गरेर भर्नुहोला। त्यसपछि आइआरएसमा गएर क्लिक गर्ने। यहाँ चाहिँ हाम्रो अटोमेटिक आइआरएस छ अनि इन्ट्रिगर डिक्लेरेसन छ। यो चाहिँ डेलिभर डिक्लेरेसन, हामी चाहिँ त्यसैमा गएर क्लिक गर्नेछौँ अनि फुल आउट डिक्लेरेसनमा गएर फेरि क्लिक गर्ने। स्टेप बाई स्टेप एकदम सजिलो तरिकाले मैले आइआरएस भर्न सिकाउँदैछु। कृपया भिडियो चाहिँ राम्रोसँग अनि लास्टसम्म हेरिदिनु होला। अनि चुज इयरमा चाहिँ 2025 क्लिक गरेर सिलेक्ट गर्ने। त्यसपछि फर्स्ट अप्सन चुज गरेर कन्फर्म गर्ने अनि यसमा चाहिँ तपाईँको निफ नम्बर राख्ने र कन्फर्म गर्ने। त्यसपछि यस्तो आउँछ। यसलाई चाहिँ हामीले फिसार क्लोज गर्नुपर्ने हुन्छ। लगत्तै 4 नम्बरमा गएर 5वटा अप्सनमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। तपाईँको डकुमेन्टमा के छ, म्यारिड, अनम्यारिड, सेपरेट, त्यसमध्ये एउटा चुज गर्नुपर्ने हुन्छ। यसको लगत्तै हामी सिधै 8 नम्बरमा जान्छौँ। 8मा गइसकेपछि पनि 3वटा अप्सन छ। हामी चाहिँ सिटीमा बस्ने भएकोले कन्टिनेन्ट क्लिक गर्नुपर्ने हुन्छ भने आइल्यान्डमा बस्नेहरूको लागि मदिरा र एजोरिस गरेर 2वटा अप्सनहरू पनि छ। त्यसपछि 9मा क्लिक गरेर आफ्नो ब्याङ्क एकाउन्ट राख्नुपर्ने हुन्छ र कन्फर्म गरेर यस गरेर 10 नम्बरमा गएर फर्स्ट डिक्लेरेसन अफ द इयरमा क्लिक गर्नुहोला। यसको लगत्तै हामी सेमलेटमा क्लिक गर्ने। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ ब्लू कलरमा ब्यालेट अफ पगार भनेर आएको छ। यसको मतलब चाहिँ मैले पे गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू अन्डर 35 एज हुनुहुन्छ भने एक्स्ट्रा 3-4वटा स्टेपहरू फिल गरेर चाहिँ आइआरएस जोबिम भर्न सक्नुहुन्छ। यसको लागि चाहिँ एनेक्स एमा क्लिक गरेर 4 नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले पे गर्ने कम्पनी या व्यक्तिको निफ अनि तपाईँको निफ र इन्कम स्यालेरीहरू देखाउनेछ। लगत्तै स्क्रोल डाउन गरेर F1मा गएर टिटलरमा आफ्नो निफ हाल्ने अनि अर्को बक्समा चाहिँ यस गरेर स्क्रोल अप गरेर फेरि सिमुलेट गर्ने। एज यु क्यान सी अहिले चाहिँ मेरो ग्रिन कलरमा ब्यालेट रिसिभर भनेर आएको छ। इट मिन्स आई विल रिसिभ अमाउन्ट फ्रम फिनान्स है। तपाईँहरूले देखिहाल्नुभयो मैले नर्मल आइआरएस भर्दा पे गर्नु परेको थियो भने जोबिमबाट भर्दा चाहिँ मैले रिसिभ गरेको छु। यदि तपाईँहरू पनि अन्डर 35 एज हुनुहुन्छ भने आइआरएस जोबिम फिल गर्नुहोला। मेरो भिडियो यदि तपाईँलाई साँच्चैकै नै हेल्पफुल रह्यो भने कृपया कमेन्ट गर्न नबिर्सनुहोला। साथै लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। थ्याङ्क्स फर वाचिङ एन्ड सी यु इन द नेक्स्ट भिडियो।